आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको च्याप्टर 8 अध्ययन गर्न गइरहेछौँ। अब यो च्याप्टर 8मा हामी थ्योरी अफ फ्याक्टर प्राइसिङ भन्ने च्याप्टर त्यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसन के छ सिधै त्यो अध्ययन गर्छौँ। यहाँ हेर्नुहोस् 2077मा सोधेको छ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेसको बारेमा। अब इकोनोमिक्समा तपाईँले ग्राफ बनाउनु हो भने आधी मार्क्स जहिले थाहा पाउनुहुन्छ होइन, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। त्यही भएर हामी सबैभन्दा सुरुमा यहाँनिर ग्राफलाई बुझ्ने कोसिस गरौँ। यहाँ हेर्नुहोस्, यहाँनिर यो एक्स एक्सिसले के देखाएको छ भन्दाखेरि युनिट अफ लेबर देखाएको छ। अनि त्यसपछि हाम्रो यो वाइ एक्सिसले के देखाएको छ भन्दाखेरि वेजेस रेट देखाएको छ। यहाँनिर डब्लु छ नि त वेजेस। अब यो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेसमा चाहिँ हामीले के डिटरमाइन गर्ने भन्दाखेरि वेजेस डिटरमाइन गर्ने। क्या वेजेस भनेको ज्याला हो। अब मजदुरहरूलाई ज्याला कसरी दिने भन्ने कुरा चाहिँ हामीले केमा देखाउँछौँ भन्दाखेरि मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेस। यहाँ हेर्नु एक्स एक्सिसमा लेबर छ नि, लेबर भनेका मजदुरहरू भए। अनि वाइ एक्सिसमा के छ भन्दाखेरि हाम्रो वेजेस छ। वेजेस भनेको उनीहरूलाई दिने ज्याला भयो। अब यहाँनिर तपाईँले के तान्नुपर्छ, सबैभन्दा सुरुमा डिमान्ड कर्भ तान्नुपर्छ। तपाईँले सुरुदेखि पनि पढिरहनु भएको छ। डिमान्ड कर्भ भनेको के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ। डिमान्ड कर्भ यस्तो हुन्छ कि हुँदैन। त्यही भएर यहाँनिर डिमान्ड कर्भ चाहिँ कस्तो तानिएको छ भन्दाखेरि अलिकति यस्तो तानिएको छ। यो चाहिँ हाम्रो के भन्दाखेरि डिमान्ड कर्भ हो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भ्यालु अफ मार्जिनल प्रोडक्ट अफ लेबर भिएमपिएल भन्छौँ, अथवा यसलाई के भन्छ भन्दाखेरि डिमान्ड अफ लेबर भन्छ। यसलाई डिमान्ड भनेर सम्झिनु तपाईँले। अनि त्यसपछि यो डिमान्ड भयो। अनि त्यसपछि अर्को तपाईँले एउटा वेजेसको लाइन तान्नुपर्छ। वेजेस भनेको यसरी स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइन तान्नु ल। यो वेजेसलाई चाहिँ हामी के भन्ने भन्छौँ भन्दाखेरि सप्लाई अफ लेबर भन्छौँ। अब यो वेजेस यसरी सिधा बुझ्नु भने नि मैले यो सिधा लाइन चाहिँ के हो भन्दाखेरि हाम्रो वेजेस हो नि। यो किन सिधा भएको भन्दाखेरि पर्फेक्ट कम्पिटिसन भएर भनिदिनु। यो वेजेस चाहिँ यसरी सिधा हुन्छ। यसलाई चाहिँ सप्लाई अफ लेबर पनि भन्छ, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि मार्जिनल कस्ट अफ लेबर पनि भन्छ। क्या यो दुईवटा नाम छ। यो भिएमपिएललाई डिमान्ड अफ लेबर पनि भन्छ होइन, डिमान्ड भन्छ भने यसलाई चाहिँ अब यो सिधालाई सप्लाई अथवा मार्जिनल कस्ट भन्छ। यति चाहिँ ग्राफको बारेमा हो। अनि यहाँनिर मेन कुरा चाहिँ के थाहा पाउने हो भन्दाखेरि जहाँनिर हाम्रो यो इन्टरसेक्ट हुन्छ नि त्यहाँनिर हाम्रो इक्विलिब्रियम पोइन्ट हुन्छ। फेरि सुन्नुहोस्, जहाँनिर भिएमपिएलको कर्भ यस्तो आएको छ नि, माथिदेखि यस्तरी आएको छ नि, जहाँनिर भिएमपिएल र यो सप्लाई अफ लेबर कर्भ सिधा इन्टरसेक्ट हुन्छ त्यहाँनिर भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हुन्छ। अब यो कहाँनिर इन्टरसेक्ट भएको छ, यहाँनिर इन्टरसेक्ट भएको छ। त्यही भएर यहाँनिर भनेको हाम्रो के भयो भन्दाखेरि इक्विलिब्रियम पोइन्ट भयो। अब हेर्नुहोस् है, जहाँनिर यो तपाईँको भिएमपिएल र सप्लाई अफ लेबर भयो नि त्यहाँनिर हामीले वेजेस दिने भनेर बुझ्ने क्या। यहाँनिर हाम्रो इक्विलिब्रियम भयो नि, त्यही भएर हामीले यो वेजेस चाहिँ यसमै दिनुपर्छ भनेर बुझ्नुपर्छ। अब वेजेस दिन चाहिँ दिने हामीले ज्याला दिन चाहिँ दिने लेबरहरूलाई, तर अब कता दिने, यता दिने कि यसरी दिने कि अब यसरी दिने हो, यो कुरा बुझ्नुपर्छ। अब हामीले यति यल बराबरको लेबर युज गऱ्यौँ भने हामीले वेजेस भनेको ओडब्ल्यू दिनुपर्छ। जस्तै हामीले यहाँनिर यसरी इन्टरसेक्ट भयो नि त। अनि त्यसै गरी हामीले लेबरको सङ्ख्या कम गऱ्यौँ भने वेजेस डिटरमाइन गर्ने तरिका यस्तो हुन्छ। फेरि हामीले लेबरको सङ्ख्या बढायौँ भने यहाँनिर हाम्रो यतापट्टि यसरी बनाउँछौँ। यो भनेको चाहिँ हामीले यो ओएल बराबर लेबर हो। यो भनेको यो चाहिँ यल0 सम्झिनु अथवा यल1 सम्झिनु। अनि यो भनेको चाहिँ हाम्रो यल2 सम्झिराख्नु अहिले। अनि अब यो तीनवटाको लागि वेजेस भनेको भिन्न भिन्दै छ। ओएलको लागि भनेको डब्लुई छ। अनि त्यसपछि ओएल1को लागि अलिकति कम छ, यति मात्रै छ, यति मात्रै छ, यति मात्रै। अनि फेरि ओएल2को लागि बढी छ। यहाँनिर त्यही कुरा लेखेको छ। इन द गिभन फिगर एसएल रिप्रेजेन्ट लेबर सप्लाई कर्भ। यो एसएलले चाहिँ सप्लाई अफ लेबर जनाउँछ भनेको थिएँ। अनि यो भिएमपिएल रिप्रेजेन्ट भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, यसलाई चाहिँ डिमान्ड कर्भ पनि भनेर बुझ्नु भनेको थिएँ। अनि दिस टु कर्भ्स आर इन्टरसेक्टिङ एट इच अदर पोइन्ट ई। अनि द पोइन्ट ई इज द इक्विलिब्रियम पोइन्ट। हिन्स ओएल इज द प्रॉफिट मैक्सिमाइजिङ क्वान्टिटी अफ लेबर। यो ई इक्विलिब्रियम पोइन्ट हो। अनि ओएल बराबरको लेबरबाट चाहिँ हाम्रो प्रॉफिट मैक्सिमाइज हुन्छ भनेको छ। अनि त्यसपछि के भनेको छ, इफ द फर्म इन्क्रिज इम्प्लोइमेन्ट अफ
मोर देन ओएल क्वान्टिटी अफ लेबर, यदि फर्मले चाहिँ ओएल क्वान्टिटी भन्दा लेबर बढायो भनेको यो OL2सम्म पुग्यौँ नि, यो लाइन के यो लाइन, इफ द फिम इन्क्रिजेस इम्प्लोइमेन्ट अफ मोर देन ओएल क्वान्टिटी अफ लेबर, VMPL विल बी लेस देन ओजेस। यहाँ यो VMPL तल आएको छ कि छैन, यो VMPL चाहिँ हाम्रो के भयो भन्दाखेरि यो ओजेस हो नि त, यो लाइन हो नि त, ओजेस भन्दा तल भयो। सो द फिम विल रिड्युस द इम्प्लोइमेन्ट अफ लेबर, त्यही भएर यो VMPL चाहिँ हाम्रो ओजेस भन्दा तल आएर के गर्छ भन्दाखेरि सो द फर्म विल रिड्युस इम्प्लोइमेन्ट अफ लेबर अन्टिल वेन VMPL इक्वल्स टु W, घटाउँछ जबसम्म चाहिँ हाम्रो VMPL र वेजेस रेट हुँदैन, जबसम्म चाहिँ यो इक्विलिब्रियमसम्म आइपुग्दैन तबसम्म चाहिँ लेबर घटाउँछ, त्यति चाहिँ लेबर घटाउँछ। अनि फेरि अन द अदर ह्यान्ड वेन द फिम युजेस लेस देन ओएल क्वान्टिटी अफ लेबर, भनेको यो यति थोरै लेबर युज गरो, यति लेबर युज गरो भने VMPL विल एक्सिड, VMPL यो माथि गएको छ कि छैन, VMPL विल एक्सिड, यो बुझिहालिन्छ नि वेजेस भन्दा माथि भएको छ कि छैन, त्यही भनेको छ। सो द फर्म विल इन्क्रिज द क्वान्टिटी अफ लेबर अन्टिल वेन VMPL इक्वल्स टु W, त्यही भएर फर्मले चाहिँ लेबर बढाउँछ जबसम्म चाहिँ यो VMPL र वेजेस रेट बराबर हुँदैन। यो फिगरलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, यो लाइन डिमान्डले VMPL लाई जनाउँछ, VMPL लाई सिधा बनाउँदा पनि हुन्छ, अलिकति यस्तो खालको बनाउँदा पनि हुन्छ माथिदेखि। अनि त्यसपछि यहाँनिर हेर्नु ओएल क्वान्टिटी अफ लेबर युज गरेको छ, त्यतिखेर वेजेस भनेको यो यति सिधा रेखा छैन, यो वेजेस दिनुपर्छ, त्यतिखेर यो वेजेस। अनि त्यसपछि अब यदि लेबरको सङ्ख्या थोर छ भने VMPL चाहिँ के छ भन्दाखेरि वेजेस भन्दा बढी छ नि त, भनेको VMPL भनेको यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, लेबरहरूले उत्पादन गरेका कुरा भनेको हाम्रो उनीहरूलाई दिनुपर्ने वेजेस भन्दा बढी छ, त्यही भएर यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रफिट हुन्छ होइन। अनि त्यसपछि प्रफिट हुन्छ, अनि कम्पनीले के सोच्छ, अब लेबरको सङ्ख्या बढाऊँ भन्छ, उसले लेबरको सङ्ख्या बढाएर कतिमा पुगायो, L1सम्म पुऱ्यायो भने यहाँ हेर्नु यो कन्डिसनमा के छ, वेजेस भनेको चाहिँ VMPL भन्दा के छ भन्दाखेरि बढी छ, VMPL यसरी तल झरेको छ, त्यही भएर यहाँनिर यो लेबरहरूले उत्पादन गरेको VMPL भन्दा उनीहरूलाई दिनुपर्ने वेजेस माथि छ कि छैन, यो वेजेस माथि छ, त्यही भएर चाहिँ यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कम्पनीलाई चाहिँ यो केसमा हाम्रो लस हुन्छ, यहाँनिर भनेको लस हुन्छ, यति कुरा बुझ्नु। त्यही कुरा त उल्लेख गर्ने हो यहाँनिर अब फिगरमा यसरी दुईवटा बनाइदिनु, L1 र L2, अनि अब यतापट्टि भनेको हाम्रो प्रफिट भएको देखाइदिने, यतापट्टि भनेको लस भएको देखाइदिने, त्यही कुराहरू उल्लेख गरेको छ। अब बुझौँ है यो कुरा, फिगर बुझिसक्यो, अब यो त एकैछिनमा बुझ्नुपर्छ। मार्जिनल प्रोडक्टिभिटी थ्योरी कसले एक्सप्लेन गरेको भन्ने कुरा छ होइन। अनि त्यसपछि लेबर इज पेड अन द बेसिस अफ मार्जिनल प्रोडक्टिभिटी, लेबरलाई कति वेज तिर्ने त्यो VMPL को आधारमा हेरिहाल्यौँ हामीले तल। अनि अब यहाँनिर हेर्नु, द मेन प्रोपोजिसन अफ दिस थ्योरी इज द्याट वेजेस आर डिटर्माइन्ड बाई द मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। हामीले वेजेस, यो वेजेस कसरी डिटर्माइन गऱ्यौँ, कति दिने वेजेस, त्यो भनेको यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर VMPL ले डिटर्माइन गरेको हो कि होइन, मेन कुरै यही हो। वेजेस आर डिटर्माइन्ड अन द बेसिस अफ भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, त्यही भएर सोधो कसैले अथवा 2 मार्क्समा आउँछ घरिघरि वाट इज मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेस भन्यो भने यो कुरा उल्लेख गर्नुहोस्, द मेन प्रोपोजिसन अफ दिस थ्योरी इज द्याट वेजेस आर डिटर्माइन्ड बाई द मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। अनि यहाँनिर एजम्सनहरू रहेको छ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ लेबरको लागि चाहिने। अब यहाँनिर द फिम प्रोड्युस सिङ्गल कमोडिटी पर्फेक्ट कम्पिटिसन हामीलाई चाहिन्छ, किनभने हामीले सप्लाई कर्भ सिधा बनाएको छौँ नि, यो किन सिधा हुन्छ भनेको थिएन अघि मैले, यो चाहिँ पर्फेक्ट कम्पिटिसनको कारणले गर्दाखेरि। अनि लेबर इज होमोजिनियस, यो 3-4वटा लेखिदिनु, सजिलो लेखिदिनु न, यो लेबर इज होमोजिनियस, टेक्नोलोजी रिमेन्स कन्स्ट्यान्ट। अब यहाँनिर सुरुमा भनेको चाहिँ के छ भन्दाखेरि VMPL भनेको के हो, त्यो यहाँ अलिक धेरै लेखेको छ तर हामीले त्यति चाहिँदैन। VMPL को डेफिनेसन हेर्नुहोस् त, 1 मार्क्समा पनि आएको छ, भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इज डिफाइन एज द एडिसन इन टोटल रेभिन्यू ड्यू टु इम्प्लोइमेन्ट अफ एडिसनल युनिट अफ लेबर। एक एकाइ लेबर वृद्धि हुँदा चाहिँ
टोटल रेभिन्यूमा कति चेन्ज आउँछ त्यही हो भिएमपिएल। यहाँ हेर्नुहोस् भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको बारेमा यहाँनिर अन्डरलाइन गरेको छ। डिफाइन एज एडिसनल रेभिन्यू इन टोटल रेभिन्यू ड्यू टु इम्प्लोइड एन्ड एडिसनल युनिट अफ लेबर बाई द फिर्म। एउटा लेबर होइन बढी वृद्धि गर्दाखेरि एक एकाइ लेबरलाई इम्प्लोइमेन्ट दिँदाखेरि टोटल रेभिन्यूमा कस्तो चेन्ज आउँछ त्यही हेर्ने हो क्या भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबरले। हाम्रो यसरी झरेको थियो नि त भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। अब यो तपाईँले लेख्ने भनेको यही हो कन्डिसन अफ इक्विलिब्रियम भनेको भिएमपिएल इक्वल्स टु एमसिएल। यहाँनिर हेर्नुहोस् यो फिगर यो कन्डिसन अफ इक्विलिब्रियम भनेको यो हो। यी कुरा अघिदेखि भनिरहेको छु मैले। अब भिएमपिएलको डेफिनेसन लेखिदिनु अनि भिएमपिएल इक्वल्स टु पिएक्स इन्टु एमपिएल भनेको छ होइन हो यो लेख्नुहोस्। भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको पिएक्स इन्टु एमपिएल लेख्नु। अनि त्यसपछि हामीलाई एमसिएल पनि चाहिन्छ। एमसिएल भनेको हाम्रो यो हो। अब लास्टमा गएर यहीँनिर वेज डिटरमाइन हुन्छ। यसलाई वेज पनि भन्छ एमसिएल पनि भन्छ है। अब यो एमसिएल भनेको यसरी स्ट्रेट लाइन हो। एमसिएल भनेको के हो यहाँ हेर्नुहोस् त। एमसिएल मार्जिनल कस्ट अफ लेबर इज डिफाइन इज द वेजेस पेड टु इच एडिसनल युनिट अफ लेबर। प्रत्येक एडिसनल लेबरहरूलाई तिर्ने ज्यालालाई नै हाम्रो मार्जिनल कस्ट अफ लेबर भनिन्छ। यी मार्जिनल कस्ट अफ लेबर इक्वल्स टु वेजेस किनभने यो भनेको प्रत्येक एडिसनल लेबरहरूलाई हामीले तिर्ने ज्याला हो। त्यही भएर एमसिएल इक्वल्स टु वेट भयो डब्लु भयो। अनि यहाँनिर अब भिएमपिएल इक्वल्स टु एमसिएल लेखिदिनु। द प्रॉफिट मैक्सिमाइजिङ फिम यो भिएमपिएल इक्वल्स टु एमसिएल लेखिदिने। प्रॉफिट मैक्सिमाइजिङ फिम विल हायर लेबर हो एमसिएल इक्वल्स टु भिएमपिएल। यही कन्डिसन लेखेको छ। अब तपाईँहरूले एन्सर लेख्दाखेरि सानो सुरुमा मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेसको हल्का लेखिदिने होइन। अनि त्यसपछि अब कन्डिसन फर इक्विलिब्रियम भयो अनि यो एजम्सनहरू लेखिदिने। अनि त्यसपछि भिएमपिएलको डेफिनेसन दिने। भिएमपिएलको डेफिनेसन सजिलो छ। यो डेफिनेसन मात्रै लेखिदिनु अनि भिएमपिएल इक्वल्स टु पिएक्स इन्टु एमपिएल लेखिदिनु। स्क्रिनसट पनि गर्नु है। अनि त्यसपछि एमसिएल लेखिदिनु मार्जिनल कस्ट अफ लेबर अनि एमसिएल इक्वल्स टु डब्लु लेखिदिनु। अनि त्यसपछि यो फिगर बनाइदिनु। यो प्रॉफिट कसरी भयो लस कसरी भयो मैले अघि भनिसकेको छु। अब दिस टु कर्भ इंटरसेक्ट इच अदर एट पोइन्ट ई विच इज द इक्विलिब्रियम पोइन्ट हिज द फिम विल इम्प्लोय ओएल युनिट अफ लेबर एट वेज रेट ओडब्लु। अब ओएल युनिट अफ लेबर यति लेबरलाई चाहिँ कति उसले वेज डिटरमाइन गर्यो भन्दाखेरि ओडब्लु यति वेज डिटरमाइन गर्यो। अनि त्यसपछि इफ द इम्प्लोइमेन्ट अफ लेबर इज लेस देन ओएल हो। यो ओएल यो लेबर भन्दा कम छ लेबरको सङ्ख्या यानि कि L1 छ भने द फिर्म क्यान इन्क्रिज इज प्रॉफिट बाई इम्प्लोइङ मोर युनिट्स अफ लेबर। किनभने यस्तो कन्डिसनमा यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भिएमपिएल भनेको चाहिँ हाम्रो वेजेस भन्दा बढी छ नि त। फर्स्ट कन्डिसनमै माथि छ नि त यो वेज भन्दा माथि छ। त्यही भएर यो हाम्रो के भयो भन्दाखेरि प्रॉफिट भयो। अनि त्यसै गरी लस हुन्छ भनेको छ। अनि यहाँनिर केही यसको क्रिटिसिजमहरू छ। अब यति गरिसकेपछि भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेस सजिलैसँग याद हुन्छ।